यता फेरि हाम्रा आमा काँक्रा कुनै कुनै काँक्रा यता यता हुन्छ नि लोकल लुकेर बसेर यी पुरै पहेँला छन् यी चाहिँ खानुपर्छ हौ ए आमा लोभी ज्वाइँ भित्र कुहेको कुहेका दिने ज्वाइँलाई तेरो काँक्रा खै ल ल ल टाइम टाइम टिपेर आइज अहिले टाइम त छ त्यही पनि आएनन् टिपेर बिस्तारै आइज अस्ति त अस्ति मर्ने गरेर बोला तर किरणले बोला तिमीहरूले बोलेनौ यो काट्ने भन्नु छ र काट्ने होइन त्यो पहेँलो खाले काँक्रा प्लस इसाराको प्रोसेस यसरी चालु हुन्छ अब टक्क टिपियो होइन टिपेर ल्याएर फेरि धोएर हाई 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 जय हा गुड मर्निङ जय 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 सनलाइट टुडे इट्स नट अ रेनिङ कोल्ड या यिनीहरू चाहिँ साखै दिदीबहिनी हुन् ए दिदीबहिनी कि दाजुबहिनी हुन् यिनीहरू चाहिँ यो ज्वाइँले मेरो बहिनी लगाइदिएर यिनको बहिनी मैले ल्याइदिएको हो फिफ्टी फिफ्टी एक्सचेन्ज गरेको हामी चाहिँ होइन एनिवे काँक्रा छ होइन इसारा छ आज चाहिँ इसारा टन्नै छ होइन गाइस ल है मेरो साथीहरू अब सबैजनाले हेर्नु पर्यो अब लाइक कमेन्ट सब्सक्राइब फलो गर्नु पर्यो होइन वाट एभर जे जे भेटिन्छ त्यही त्यही गर्ने हो इग्नोर गरिन्छ होइन सबैभन्दा ठुलोको इग्नोर हो इग्नोर चाहिँ गर्नु हुँदैन कसैको पनि भिडियोहरूमा सो ठिकै छ